गाइस नमस्ते मेरो साथीहरूलाई के छ खबर म चाहिँ आज फेरि पनि आज नयाँ यात्रा आज चाहिँ एकदम चिसो चिसो हावा चलेको टाइममा म पनि दोकानतिर जान लागेको साथीहरू है सबजना हेर्नु होला म चाहिँ अब दोकानतिर हल्का सानो काम गरेर जान लागेको छु हाम्रो दाजुलाई पनि भेटेको साथीहरू यसो गर्दैन हाई गर्नु भएन ल मेरो दाइ हो एकदम मिल्ने दाइ हो एकदम राम्रो मिठो कुरा गर्नुहुन्छ दाइले हैन सबजना नमस्ते उहाँ दाइ पनि ठिकठाक आइदिन्छ चाहिँ दिन पनि अलिकति चिसो चिसो छ साथीहरू बाहिर चाहिँ हैन बाहिर चाहिँ चिसो चिसो छ म चाहिँ हल्का त्यो सामान लिएर आइहाल्छु भन्ने मेरो सोचले गर्दाखेरि म जान लाग्यो साथीहरू हैन सबजनाले हेर्नु टक्क हैन आज हेर्नु कम्पनी बाहिरबाट सरेर जान लागेको अरू दिन त पुरा यताउता चलिरहेको यतातिर हैन अनि त्यो भएर अनि आज चाहिँ टक्क जान्छु सब्जी लिन्छु हेर्छु अनि आउँछु भन्ने मेरो सोच है त साथीहरू है फाइनली साथीहरू म चाहिँ यहाँ दोकानमा आएको हैन पसल नै बन्द रहेछ क्या यहाँ चाहिँ यस्तो टनेलहरू लगाएको हैन म चाहिँ अब उता पारी छ नि हो उता पारीतिर जान्छु साथीहरू पारीतिर दोकानमा जान्छु उता त्यो चाहिँ जुन त्यो ट्रक देखिएको छ नि साथीहरू त्यो हरियो ट्रक त्यहीँनिर जान्छु साथीहरू अनि सामान लिएर जान्छु अनि सबैले माया देखाइदिनु होला जो जस्तो भए पनि होइन सबैजना जे होस् हेरिदिनु होला सबै तपाईँहरूलाई राम्रो ठिकै लाग्छ भने चाहिँ हेर्न सक्नुहुन्छ होइन अनि हरेक कुराहरू त्यही हो साथीहरू होइन साथीहरू म चाहिँ अब यी सामान लिएर फर्किसकेको छु साथीहरू हल्का त्यहाँ अब केटाहरू भेट भएको थियो अनि धेरै बेरमा गएको भएर अनि हल्का सामान लिँदाखेरिमा गफसप भयो साथीहरू अनि म चाहिँ अब रुममा लगभग आइसकेको छु साथीहरू अलि उता लास्टतिर पुगेपछि अब रुममा आउँछ बाई बाई साथीहरू सबजनालाई धेरै धेरै माया छ धन्यवाद।